सो गाइज हामी चाहिँ अहिले काठमाडौँबाट अब काभ्रेसम्मको भ्रमण गर्दैछौँ है, र इट्स माई फर्स्ट भ्लग है गाइज। आई होप सो सबैजनालाई राम्रो लाग्छ होला भन्ने आशा गरिरहेको छु। रमाइलो भइरहेछ ल। सो गाइज अहिले पोखरी आइपुगिसकेका छौँ है। यस पहिलाको जस्तो इन्भाइरोमेन्ट छैन अहिले, गाडीहरू पनि एकदम स्लो भइरहेको छ, गाडीहरू नि त्यति चलिरहेको छैन, हल्का कम नै छ लकडाउनले गर्दा होला। सो गाइज कोरोनाको लकडाउनको कारणले चाहिँ पहिला बन्द भएको सडक अहिले चाहिँ पुरै जाम भइरहेको छ लकडाउन खोलेको, र हेर्नुहोस् हेर्न सक्नुहुन्छ सिरियसली यार कस्तो जाम भएको, कस्तो जाम हो भने यार ओ माई गॉड कस्तो धुलो यार शिट। This guy is last to buy us air. Shit. So guys, अहिले चाहिँ हामी सर्कुट आइपुगेका छौँ है। सर्कुट पहिला त एकदम हुलो थियो नि त लकडाउनले, अब लकडाउन खोलेर अहिले चाहिँ हल्का एकदम जाम जस्तो भएको छ। सो अहिले चाहिँ हामी सर्कुटको उकालोमा छौँ गाइज। त्यो सकिने बित्तिकै हामी चाहिँ थर्मेलमा एन्ट्री गर्छौँ। थर्मेल है, उहाँ हाम्रो मोबाइल पसलको दाइ नै हुनुहुन्छ उहाँ। यो चाहिँ हाम्रो क्याम्पस है गाइज, सरस्वती मल्टिपल क्याम्पस बन्द छ अहिले, खोलिरहेछ तर यो चाहिँ ठमेल पिपलबाट है गाइज। अब यहाँबाट एकछिन वेट, सो गाइज हामी चाहिँ एकछिन वेटिङमा परेका थियौँ है। अहिले चाहिँ ट्राफिक डाइरी छोडिसक्नु भएको छ, फेरि अगाडि जाममा। अब गाइज हेर्न सक्नुहुन्छ अहिले फेरि हामी जाममा परिसकेका छौँ। त्यहाँ तल फेरि परेको थियो एकछिन, त्यहाँ छोडेको थियो, फेरि यहाँ जाममा परियो। अब खोल्छ केही छैन, त्यही केही छैन, खोल्यो खोल्यो गाइज, खोल्यो खोल्यो है खोल्यो। आज चाहिँ चाँडै होला, अहिले चाहिँ चाँडै होला तपाईँको। अब अहिले त्यति अब गाडीहरू पनि चलिरहेको छैन कोरोनाको कारणले गर्दा, लाइट नै छ गाडीहरू, सो त्यस कारणले गर्दा चाहिँ त्यति नत्र यहाँ वाया जाम हुन्छ नि गाइज तपाईँहरूको। हजुर हजुर गाइज इट्स अ एसबिआई ब्याङ्क, हेर्न सक्नुहुन्छ उपराष्ट्रपति भवन, उपराष्ट्रपति भवन। यहाँ चाहिँ यो ठुलो बिग होटल बन्द छ है गाइज। सो यहाँ चाहिँ जति पनि काठमाडौँ बाहिरबाट आउनुहुन्छ मान्छेहरूले यहाँ पासपोर्ट बनाउने गर्दछन् है। इच्छा घन्टाघर है, घन्टाघर आइपुग्यौँ हामी अहिले। कति कति गाडीहरू त अहिले गाइज कोरोना काठमाडौँमा बढेको बढै छ है, त्यही माथि हेर्न सक्नुहुन्छ लकडाउन खोलेर अहिले गाडीहरूको चाप यति धेरै छ कि ओ माई गॉड। यो चाहिँ पुरानो बस पार्क है गाइज, टुडे खेला है गाइज। यो चाहिँ टुडे खेल गाइज,
गाइज नाउ वी आर इन फ्रन्ट अफ सिंहदरबार हेर्न सक्नुहुन्छ है गाइज अहिले चाहिँ हामी सिंहदरबार गाडी आइरहेका छौँ ल गाइज अब फेरि यहाँ जाम छ है गाइज एकछिन साइड खोले जस्तो छैन छैन जाम नै छ गाइज खोले हो खोले खोले यार खोले खोले हो आज चाहिँ अलमोस्ट जाम भएर चाहिँ हामी आउने बित्तिकै खोलि नै रहेछ गाइज खोइ सायद किन हो यहाँनिर चाहिँ चेकिङ डरो हुने क्या मेन चाहिँ के भवाल यहीबाट हान कस्तो जाम यार गाई ज्यादा लगा यो चाहिँ अदालत होइन नि ल तल म देखिरहेछु मैले सर्वोच्च अदालत है गाई कृषि विकास ब्याङ्क इज बिहेयर सो गाइज नाउ वेयर इन माइती घर है हामी चाहिँ अहिले माइती घरमा छौँ द फ्ल्याग अफ आवर कन्ट्री जय नेपाल जय देश जय नरेश गाइज माइती घर अब यहाँलाई चाहिँ हामी लेफ्ट लाग्छौँ है गाइज Banishar hai guys weather le chhati ra hai guys pani je parya chaina badal haru kala bhayera chha le sayad pani parna sakla hai but aile chai chhati ra chai halka gham ma lagira chha badal kala bhaye pani काठमाडौँ डिस्ट्रिक्टबाट है गाइज रातो भाले रेस्टुरेन्ट गाइज बहिनी खतरा खतरा देख्नु पाइन्छ यहाँ त ए गाइज हामी चाहिँ भर्खर यो बानेश्वरको जामबाट छुट्यौँ है सांसद भवन अगाडि आइपुगिसकेका छौँ लेप्ची गाइज है हेर्न सक्नुहुन्छ है यो चाहिँ सांसद भवन है गाइज हाम्रा देशका ठुला भनौँदाहरू यहीँ आएर मिटिङ गर्ने हेर्नुहोस् सांसद भवन चर भन्दा नि गाइज यहाँ वेदरले चाहिँ साथ नदेला जस्तो छ अहिलेसँग साथ दिइरहेको थियो फेरि बादल भएर झ्याप्प बनाइसक्यो गाइज पानी पर्ला जस्तो छ उफ वेदरले साथ दिए हुन्थ्यो भने सो गाइज एयरपोर्ट है सो गाइज वी आर नियर अफ कोटेश्वर है अब चाहिँ हामी केही छेडमा यहाँ कोटेश्वर आइपुग्छौँ है अनि त्यहाँबाट चाहिँ वे छुट्टिन्छ क्या गाइज है कता कता जाने भनेर सो गाइज अब चाहिँ हामीले जामबाट छुटेर है अब चाहिँ ठ्याक्कै कोटेश्वर आइपुग्नु है गाइज हेर्नुहोस् है पानी पर्ला जस्तो पुग्छ भइरहेको गाइज फाइनली गाइज कोटेश्वर आइपुगेका छौँ हामी है कोटेश्वर यहाँबाट चाहिँ तपाईँको को उयो रहेछ ल फाइभ फाइभ बस बिसाउने म भक्तपुर भक्तपुर सातो बाटो माइ गड यताबाट चाहिँ सातोबाट जाने है गाइज यो बाटो चाहिँ यो उयो चाहिँ सातोबाट जाने अब चाहिँ हामी यो उयो चाहिँ भक्तपुर जाँदैछौँ हेर्न सक्नुहुन्छ तपाईँले यो चाहिँ सातोबाट जाने बाटो गाइज यो चाहिँ भक्तपुर जाने अब हामी भक्तपुरतर्फ लाग्दैछौँ सो गाइज वी आर नियर अफ जडीबुटी है अब चाहिँ हामी जडीबुटीको जाममा पर्दैछौँ
उताबाट चाहिँ तपाईँको गाडी गएर गाडी यता चाहिँ रोक्छ यसो गाइस। अब हामी चाहिँ यहाँ जडीबुटीको जाममा परेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले जाम भइरहेको छ, यहाँ रोकिरहेछ, उताबाट गाडी पठाइरहेछ, उता रोकिरहेछ। नियर अफ जडीबुटी गाइस, जाम खोल्यो है। हेर्न सक्नुहुन्छ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी निर लगाइन्छ है। लसेट गाइस पानी छिटाइसकेको छ यहाँ, ओ क्यार पानी पऱ्यो नि यहाँ, सेट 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 यहाँ नेड अफ लोकन थाले लोकन थाले भत्त हेल यहाँ पानी पऱ्यो गाइस। सो गाइस ल अब हामीले लोकन्थली गरिसकेका छौँ यहाँ, अन्त हाइवे अफ भक्तपुर गाइस पानी परिरहेछ, हल्का छिटो हानिरहेछ पानीले है, यत्तिकैमा सीमित भइदियो हुन्थ्यो भन्ने आशा छौँ गाइस है। ठुलो पानी पऱ्यो भने चाहिँ भिजिन्छ, ब्याङ्कोटी पुगेको छैन है गाइस। अब उता आउँदा पानी परेको थिएन गाइस, घाम लागिरहेको थियो, टेन्सन भयो, मौसमको भरै छैन भने है। सही बाटो छ क्या यहाँ सिधा पानीको छिटो हान्यो है गाइस, अहिले चाहिँ ठुलै पानी पर्दै गइरहेको छ यहाँ, झन् बाइकमा भएको कारणले त्यति फिल भइरहेको छैन पानी हानेको, तर रोडमा चाहिँ यति धेरै पानी परिसक्यो है, अहिले ठुल्ठुलो फोका हान्न थालिरहेको छ पानीले यार, यार 100 भिजिटी भयो है गाइस, फिल भइसकेको छ। सो केही बेरको लागि चाहिँ मैले मेरो लाइभ इन्ड गर्दैछु र केही चाहिँ मसँग फेरि आउने छ गाइस। अब हामी चाहिँ यहाँ साईको मन्दिर देखिसकेका छौँ त्यहाँ है, वन्डरफुल है गाइस, कस्तो रमाइलो आनन्द आइरहेछ यार। सो गाइज एट द फाइनली हामी चाहिँ सँगै आइपुगिसकेका छौँ है, लेट्स सी लेट दिस भ्यू गाइज। अब हामी चाहिँ माथि त्यो उसको शिवजीको स्ट्याचुसम्म पुग्नको लागि चाहिँ एउटा हामी हिँड्दैछौँ, थोरै धेरै पर्दैन, अलिक वाक गर्नुपर्छ। खै कस्तो फिल भइरहेछ भन न। सो अनि कस्तो फिल भइरहेछ? एकदम गुड फिल भइरहेछ, रिल्याक्स, हेर्नु यहाँ चिसो हावा आइरहेछ, हेर्नुहोस्
अनि कतचोटी भयो अहिले चाहिँ यो अहिलेसम्म मेरो त्यही चार पाँच चोटि भयो होला चार पाँच चोटि भयो हजुर भनेपछि यो चार पाँच चोटि भएन हजुर अनि त्यहाँ झोलुङ्गे पुनि राखेर चाहिँ त्यस्तो यो चाहिँ अहिले लेटेस्ट हो यो राखेपछि चाहिँ हामी अहिलेसम्म आएको थिएनौँ त्यही त यसको के रहेछ विशेषता के भएर राखेर रहेछ भने त्यही बुझ्नलाई चाहिँ हामी आज यहाँ आइरहेको छौँ अरू त यस्तै हो अरू केही छैन अब सजेसन भन्दा नि अब टिकट काटेर जाने त पछाडि बाटो हो यो चाहिँ अर्कै बाटो हो हामी अर्कै बाटो आएर छौँ होइन यस्तै हो हेर्दै जाउँ माथि कस्तो छ है त चाहिँ हामी अब अलमोस्ट पुग्न लाग्यौँ माथि है इट्स माई फर्स्ट टाइम इन हियर है सो मेरो चाहिँ फर्स्ट टाइम हो यहाँ चाहिँ अब केही क्षणमा चाहिँ हामी त्यहाँ माथि स्ट्याचु भाटा पुग्नेछौँ लगभग नजिकै छौँ भन्नुभयो अब एकछिन केही वाक गरेपछि हामी त्यहाँ पुग्छौँ सो इट्स फिलिङ गुड है गाइज सो गाइजले हामी चाहिँ यहाँ आइसकेका छौँ है शिवजीको मन्दिरमा है मन्दिर पनि छ साइड साइडमा शिवजीको सानसानो राखेर चाहिँ स्ट्याचु होइन सो अब रमाइलो लाग्यो इट्स माई फर्स्ट टाइम इन हियर है गाइज रमाइलो लाग्यो मलाई चाहिँ राम्रो छ भ्यूहरू हजुरहरू नि आएर हेर्न सक्नुहुन्छ यो चाहिँ भक्तपुर र काभ्रे पलाञ्चोकको बोर्डरमा पर्छ काठमाडौँबाट 20 किलोमिटर छ यहाँसम्म है हजुरहरू आउन सक्नुहुन्छ यहाँ रमाइलो छ गुड भ्युजहरू छ हेर्न सक्नुहुन्छ है सबैले राम्रो भ्यू छ सो गाइज यही होइन कस्तो भइरहेछ तिमीलाई अब ठ्याक्कै अन्त फाइनली हामी चाहिँ अब स्ट्याचुको तल आइसकेका छौँ कस्तो भइरहेछ तिमीलाई त यहाँ दुई चार शब्द बोला यहाँ सुपर कति धेरै बोल्नुहुन्न भने बोल्नु सुपर फिल भइरहेछ ल